लो हाम्रो दिदी हाँस्नु न ओइ ल हाम्रो माइजू ठिक छ अरे ए तिम्रो घर एकान्त टाढा होइन र तिमीलाई मैले एकान्त भेटेको छैन र बाबरी फुलको बोट आयो हल्लाउँदै झमझम इटाको तिम्रो घरमा एकान्ती आउनु त मन थियो आउँछ तर एकान्ती हे बाबा हे बाबरी फुलको बोट आयो हल्लाउँदै झमझम इटाको कति वर्ष पुग्नु भयो कति वर्ष पुग्नु भयो म अहिले 85 वर्ष पुगेँ मेरो बुढी तिनवटा बुढी एउटा बुढीले बिहायो जन्मायो अर्को बुढीले बेलुका जन्मायो म त छक्कै परे तिनवटा बुढीहरू अनि उहाँ चाहिँ को तिनवटा बुढीले उहाँ चाहिँ को मेरो बुढी कान्छी हो तिनवटा बुढी कान्छी बुढी म 16टाको बाउ दुईटा बुढी नल्याउनु कपाल समातेर लडाइँ गर्छ कसलाई कुद्नु कसलाई मैले कुद्यो काँचा कुदी पारेर खेदियो भनेर ट्याक्क माया गर्नु आइपुग्छ अरे बापरे हाम्रो भेना हुनुहुन्छ उहाँ चाहिँ अनि हाम्रो भेना आज हामीले यता बस्न पायौँ खुसी लागेको छ हामी यतातिर आएको छौँ अनि बाइक यहीँ राखेर हामी गफसफ गर्ने अवसर मिल्यो धेरै फाँसी फल्यो भने भित्रभित्र कुहिरहन्छ हजुर छोरी धेरै नपढाउ नराम्रो रस हुन्छ फाँसी फल्यो भाल्टाङ भुटुङ सिबी सिँगारेलाई कसले लाउँछ पेजे भोटो सन्तान बिगार्दैन सन्तान कि सम्बन्ध बिगार्नेलाई सन्तान बिगार्नेलाई ए अनि तपाईँले त धेरैवटा बिगार्नु भएछ ती 3वटा आकाशमा यसलाई भाइ तुन्ताला झुरुनी नक्कलीले यसलाई भाइ भिर्यो हे खुरुनी बाबरी फुलको बोट आयो हल्ला हुँदै झमझम इष्ट अरे बाफ्रे